दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। प्रधानमन्त्रीज्यूले जवाफ पनि दिनुभयो र ती जवाफहरूमा थुप्रै नयाँ तरङ्गहरू पनि सिर्जना भएका छन् र साथसाथै हामीले विवादित भनेको र पछिल्लो समय नयाँ नक्सा सार्वजनिक गरिसकेपछि आफ्नै भूभाग मानेको लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतका विषयमा अर्को छिमेकी राष्ट्र चीनले पनि मुख खोलेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ताले हिजो पत्रकार सम्मेलन गर्दै यो विषयमा एकल निर्णय नगर्नुहोस्, यो त्रिदेशीय मामला हो र विशेषतः नेपाल र भारतले छलफल गर्नुपर्छ भन्ने उसको स्पष्ट विचार आएको छ र यिनै विषयहरू आजका लागि हाम्रा छलफलका सामग्री हुन् र यसको निम्ति हामीसँग वरिष्ठ पत्रकार हरिहर बिराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब चीनबाटै कुरो सुरु गरौँ। हामीले नयाँ नक्सा सार्वजनिक गऱ्यौँ। यद्यपि भारतको नक्सामा पनि लिपुलेख, कालापानी, लिम्पियाधुरा छ। हिजो प्रधानमन्त्रीज्यूले नक्सा मात्रै सार्वजनिक गर्ने होइन, अब भूमि नै ल्याउँछौँ भन्ने प्रतिबद्धता संसदमै जाहेर गर्नुभएको छ। यही बेलामा चीन पनि ठ्याक्कै बोलेको छ। यो संजोग मात्रै हो अथवा चीनको केही प्लान हो? चीनले केही बोल्नै पर्थ्यो अहिलेको अवस्थामा, किनभनेदेखि यो मुद्दासँग चीन पनि गाँसिएको छ। चीन हाम्रो छिमेकी भएको कारणले मात्र होइन र चीनमा रहेको मानसरोवर पस्ने उद्देश्यले भारतले हाम्रो भूमि अतिक्रमण गर्दै त्यहाँसम्म पुगेको कारणले मात्र पनि होइन। यो विवाद वास्तवमा जुन बेलामा सुरु भयो, यो बाटोको विवाद, त्यसको लागि कुनै न कुनै रूपमा चीन स्वयं पनि जिम्मेदार छ। किनभनेदेखि यो रातारात बनेको बाटो होइन। धेरै पहिलेदेखि भारतको योजना थियो यो बाटो निर्माण गर्ने र त्यसको लागि 2005मा, ठ्याक्कै 2005मा चीनका तत्कालीन प्रधानमन्त्री बेन जियाओबाओ भारत भ्रमणमा जाँदाखेरि भएको वार्तामा, द्विपक्षीय वार्तामा, त्यसमा प्रोटोकल भन्ने शब्द प्रयोग भएको छ। त्यस 5.2 नम्बरमा लिपुलेखलाई मध्य सेक्टरको 2 देश बिन्दु मान्दै त्यसलाई अगाडि बढाउन संयुक्त कार्यदल गठन गर्ने भन्ने समेत उल्लेख भएको छ र त्यसको सचिव स्तरमा, 2 देशका सचिव स्तरमा सही भएको छ। र यसरी चीन लिपुलेखलाई द्विपक्षीय बिन्दु मान्नको लागि तयार भएपछि भारतले, त्यो बेलामा भारतमा बीजेपीको होइन काङ्ग्रेस आईको सरकार थियो, मनमोहन सिंह प्रधानमन्त्री थिए। त्यसपछि भारत सरकारले लिपुलेख हुँदै बाटो बनाउने योजना बनाएको, त्यो बेलामा सुरुवात पनि भएको थिएन। त्यसपछि उसले बाटो बनाउन थाल्यो निरन्तर। त्यो बाटो उहीँ जाने हो, मानसरोवर जाने हो, नेपाल हुँदै जाने हो भन्ने कुरो चीन पक्कै अनभिज्ञ थिएन। तर त्यसपछि अझ भारतले बनाइराख्नु हाम्रो लागि त आपत्तिजनक थियो नि। हाम्रो भूमिमा छिरिसकेपछि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2015मा बेजिङ जाँदाखेरि त्यहाँ भएको द्विपक्षीय सम्झौताले सिक्किममा पर्ने नाथुला बोर्डर सँगसँगै लिपुलेखलाई समेत राखेर यसलाई द्विपक्षीय व्यापार विस्तारको केन्द्र बनाउने, नाका बनाउने भनेर निर्णय गर्यो। त्यो घोर आपत्तिजनक कुरा थियो। र त्यस बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइरालाले तुरुन्तै भारतीय प्रधानमन्त्री मोदीलाई फोन गरेर एकदम आपत्तिजनक छ, लिपुलेखको बारेमा हामीलाई संलग्न नगराइकन, हामीसँग कुराकानी नगरिकन कसरी तपाईँलाई अधिकार दियो, कहाँबाट यो अधिकार तपाईँले पाउनुभयो, यो द्विपक्षीय मामला हो भनेर सिधा टेलिफोनबाट उहाँले कडा शब्दमा प्रतिक्रिया जनाउनु भयो। त्यति मात्रै होइन, लिखित रूपमा भारत र चीन दुवैलाई त्यही कुराहरू उल्लेख गरेर विरोध पत्र समेत पठाउनु भयो। अब प्रतिक्रिया स्वरूप त्यसको लगत्तै सुशील कोइराला चीन जानेवाला हुनुहुन्थ्यो, के अरे भारत जानेवाला हुनुहुन्थ्यो। भारतले त्यसलाई स्थगित गरेर निम्ता नै क्यान्सल जस्तो गर्यो र त्यसको प्रतिक्रियामा चीनले चाहिँ अलिकति आफूबाट गल्ती भयो अथवा आफूलाई पुरा जानकारी नभएको लिपुलेखको बारेमा भने झैँ खालको सङ्केत नेपाललाई दिएको थियो। त्यस यता फेरि कुरा अगाडि बढाएन।
भारतले पनि त्यो समस्या समाधान गर्न खोजेन, हाम्रो विरोध पत्रलाई त्यतिकै थन्क्याएर राखिदियो। त्यसपछि यो कश्मीरको संवैधानिक हैसियत परिवर्तन गरेपछि भारत सरकारले जुन नयाँ नक्सा जारी गर्यो, त्यहाँ लिपुलेक कालापानी सारा आफ्नो नक्साभित्र राखेपछि फेरि नेपालले विरोध जनायो। भारतले के प्रतिक्रिया जनाएन, उपयुक्त समयमा वार्ता गरौँला भनेर भन्यो। अब अहिले बाटो सिधा नेपालको भूमि मिचेर बाटो बनाएपछि फेरि नेपालले आपत्ति जनाउनु पर्यो। अब कोरोनाको लहर सिद्धियोस् त्यसपछि वार्ता गरौँला भन्ने खालको कुरा गरेर यसरी मिच्ने, नेपाललाई मिच्ने, अतिक्रमण गर्ने र पहिलेदेखि गरिरहेको अतिक्रमण, त्यहाँ सेना राखेर कालापानीमा फौज राखेर जुन एउटा दादागिरी जस्तो गरिराखेको हो नेपालमाथि, त्यसलाई अझ निरन्तर गर्ने नै मानसिकता देखायो र कहिले पनि भारतमा नभएको हाम्रो कालापानी लिपुलेक क्षेत्रलाई आफूभित्र राखेको कुरोलाई वैधता दिन प्रयत्न यही मौकामा भारतले गर्नु आपत्तिजनक हो। र लिपुलेकलाई द्विपक्षीय बिन्दु मान्नको लागि चीन राजी नभएको भए सायद यो दुस्साहस, बाटो बनाउने दुस्साहस र योजना भारतले गर्ने पनि थिएन। र अहिले चाहिँ चीनको जानकारीमै भएको छ, सबै यो जानकारीमै पक्कै भएको छ, लिखित रूपमै आएको छ। बेन्जियावाओको भारत भ्रमणको बेलामा पनि र मोदीको चाइना भ्रमणमा पनि लिपुलेकलाई त्यहाँ मिसाइएको छ। र अहिले यत्रो समय भयो जब हामीले नयाँ नक्सा जारी गरौँ हाम्रो भूभाग हामीभित्र राखेर, त्यस बेलामा चाहिँ चीनले यो त्रिपक्षीय बिन्दु हो, एक्लै तिमी नगर भनेर भन्ने। भारतले नयाँ नक्सा जारी गरुन्जेलसम्म चाहिँ मौन भएर बस्ने, जब नेपालले निकाल्यो त्यसपछि उसको स्टेटमेन्ट आउँछ, मौन सहमति दिने। अहिले चाहिँ एकपक्षीय ढङ्गले नगर भनेर चीनको बदमासी छ यहाँ भनेर नेपाललाई चीनको उही काले काले मिलेर खाउँ भाले भन्ने एउटा हामी कहाँ उखान छ नि। भारत र चीनको नेपालको सन्दर्भमा जब एउटै खालको रणनीति देखियो, यसले त एउटा रणनीति मात्रै हो जस्तो लाग्छ अहिले। यसले गर्दाखेरि नेपाललाई साँच्चै नै अन्याय परेको रहेछ। त्यत्रो ठुलो देश भएर चीन के हेरेर बसिरहेको छ, चीनको पनि यसमा संलग्नता देखियो भन्ने म्यासेज संसारभरि गइसकेपछि यो डायलगबाट चीन स्केप हुन पनि खोजे जस्तो देखियो। किनभने नेपालले त दुवै राष्ट्रसँग आफ्नो वार्ता अगाडि बढाएको छ। हिजो प्रधानमन्त्रीज्यूले पनि त्यो कुराको जानकारी दिनुभयो, भारतसँग मात्र होइन हाम्रो चीनसँग पनि वार्ता भइरहेछ भन्ने कुरा भयो। तर चीनले तिमीहरू दुई देश मात्रै छलफल गर भनेपछि आफू चाहिँ पन्छिन खोजे अर्थ लाग्यो नि। अब अहिले चीनको सङ्केत के आइरहेछ भनेदेखि भारतले यो धार्मिक क्षेत्र हो मानसरोवर, हिन्दू धर्म बुद्धिस्टहरूको एकदम सम्मान गर्ने ठाउँ हो कैलाश मानसरोवर। त्यहाँ जान वर्षौँ हजारौँ लाखौँ इन्डियनहरू त्यहाँ जाने बाटो खोज्छन् र अहिले नेपाल भएर जानु परिरहेको छ। त्यो बाटो हामी बनाउन खोज्छौँ, तिमीहरूले पनि अलिकति उताको सीमामा जोड दिऊ भनेर धार्मिक उद्देश्य प्रयोजन मात्रै देखाएको हुनाले हामीले सहमति जनाएको भन्ने खालको र हामीलाई भारतले भ्रम पारेछ भन्ने खालको अलिकति सङ्केत हिजो चीनले दिएको जस्तो लाग्छ। भनेपछि नेपाली भूमि अतिक्रमण गर्न भारतलाई चीनले प्रेरित गरेको रहेछ। तर त्यो बाटो हिँड्न धार्मिक मान्छे मात्रै हिँड्छ भन्ने छ। त्यो त व्यापारिक बाटोको निम्ति उनीहरूले सहमति नै गरिसके। पहिले व्यापारिक बाटोको रूपमा त्यो बिन्दुको रूपमा विकास गर्ने भनेर पहिल्यै सम्झौता गरेका छ। अब अहिले चाहिँ धार्मिक उद्देश्यबाट प्रेरित हो यो बाटो भनेर बनिया थियो भन्ने खालको कुरा गर्छ भने कि त चीन भ्रममा छ कि त अरूलाई भ्रमित गर्न खोजिरहेको छ। र भारतले त्यही कारणले यो बनिसकेपछि अहिले त साधारण ट्र्याक खोल्या छ, तर यसलाई यो प्रयोग हुन थालेपछि दोहोरो गाडी चल्ने बाटो बनाउने उनीहरूको योजना रहिआएको छ। र त्यहाँ जाने तीर्थयात्रीहरूको लागि उसले टेन्डर माग्ने, कसरी व्यवस्थित गर्ने भन्ने सुरुवात समेत गरिसकेको अवस्था छ। यो चीनलाई थाहा थिएन भनेर त कसरी कल्पना गर्यो। तर जे होस् हिजो भएको गल्तीलाई चीनले सच्याउन खोजेको जस्तो सङ्केत पाइन्छ। त्यसलाई आफ्नो प्रभाव प्रयोग गरेर भाग्न खोज्या हो र त्यसलाई त्यो आफूमाथि जुन गल्ती भयो अथवा कमजोरी भयो भ्रममा परेर होस् अथवा भारतलाई खुसी पार्नको लागि होस्, किन उसको पनि व्यापारिक स्वार्थ छ। भारत त्यो बाटो बन्यो भनेदेखि चिनिया सामग्रीहरूको लागि भारत, खास गरी उत्तर भारतमा त हत्ते बढेर जान्छ उसको व्यापारिक स्वार्थ त। यता सामरिक स्वार्थ पनि छ इन्डियाको,
चाइनाको पनि। त्यसले गर्दा आफ्नो स्वार्थले गर्दाखेरि नेपाललाई हेपेर मिचेर आफ्नो स्वार्थ कायम गर्नको निमित्त दुवै देश सहमत भएका हुन् भन्ने मलाई लाग्छ। तर अब संसारभरि बदनाम हुने र नेपालमा पनि नेपालले एउटा भरपर्दो मित्रको रूपमा जसरी चीनमा लिएको थियो, नेपाली जनतालाई यसले यो कदमले ठुलो ठेस लागेको कुरो चीनले पनि महसुस गरे आउनुपर्दछ। त्यसैले अलिकति आफूलाई सुधार्न खोजेको हो कि भन्ने खालको देखिन्छ। त्यसैले यो कुरा अहिलेको तत्काल वक्तव्य मात्रै सीमित नभएर चीनले आफ्नो प्रभावलाई मित्रतालाई भारतसितको मित्रतालाई पनि प्रयोग गरेर नेपाल जस्तो देशलाई अप्ठ्यारोमा पार्ने काम नगरौँ। एक त सानो मुलुक छन्, तिनीहरूको भूभागलाई बरु हामीले संरक्षण गरिदिउँ, मिच्ने काम नगरौँ भन्ने खालको भावना राखेर अगाडि बढ्ने अपेक्षा हामी गरौँ। अहिलेको स्थितिको लागि त्यो गर्छ कि गर्दैन चीनले, त्यसमा उसको नियत भर पर्छ। यतिसम्म छताछुल्ला हुँदाहुँदै यहाँले यति मजाले व्याख्या गर्नुभयो। यस्तो सबै वास्तविकता चाहिँ देखिँदै पनि हामी कहाँ गभर्मेन्ट प्रधानमन्त्रीज्यू भारतप्रति बढी आक्रामक देखिनुहुन्छ। हिजो मात्रै पनि उहाँको सम्बोधनलाई हेर्ने हो भने हुँदा भारतको राष्ट्रिय प्रतीकमाथि बोल्दै टिप्पणी गर्दै व्याख्या गर्दै सत्यमेव जयते भन्ने कि सिंहमेव जयते भन्ने भनेको यो भारतप्रतिको चरम एक प्रकारको आक्रमण जस्तो रूपमा बुझ्न सकिन्छ। चीनप्रति केही पनि छैन, यो किन यसो भएको त? यो अब चीनप्रति केही पनि छैन भन्ने कुरो त अब फेरि हामी चीनसँग कुरा गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। कसरी अगाडि बढाउनुहुन्छ? नरम भाषा छ, चीनसँग नरम भाषा छ। बाँकी नै छ। हिजो पनि चीनको दूतावाससँग चीनले सम्पर्क गरेर केही कुराहरू भएको छ नेपालसँग चीनको। र अहिले जहाँसम्म भारतप्रतिको आक्रामकताको कुरा गर्नुभयो, यो समस्या नै भारतसँग गाँसिएको छ मूल रूपमा। भारतले बाटो बनाएको छ, मिचेको छ र लामो समयदेखि कालापानीमा हाम्रो भूभागमा भारतीय सुरक्षाकर्मीहरू बसिरहेको अवस्था छ। त्यसैले भारतप्रति बढी गुनासो हुनु, बढी विरोध हुनु, आपत्ति हुनु अस्वाभाविक होइन। आपत्ति मात्रै होइन, यसरी गरेका आपत्तिहरू तीनवटा हामीले दिएको विरोध पत्रहरू त्यत्तिकै थन्काएर राखिदिएछ भारतले, कुराकानी पनि गरेको छ। यो राष्ट्रको राष्ट्रिय प्रतीकमाथि उसको राष्ट्रिय प्रतीकमाथिको यो टिप्पणी कतिको शोभनीय? त्यसैले भारतप्रति आक्रोश हुनु, असन्तुष्टि हुनु र उसले यसरी व्यवस्था गरेको कारणले गर्दाखेरि विरोध पत्र दिनु यो अस्वाभाविक कुरा स्वाभाविकै हो। तर राष्ट्रिय प्रतीकमाथि प्रधानमन्त्री जस्तो एउटा जिम्मेदार व्यक्तिले संसद जस्तो संवेदनशील ठाउँमा र औपचारिक मन्तव्यको क्रममा त्यसरी हलुका ढङ्गले टिप्पणी गर्नु चाहिँ कति शोभनीय हो। र अलि उत्तौलो भएर कसैलाई जिस्क्याउने, घोच्ने जस्तो काम गर्ने त्यो ओहदामा बसेको व्यक्तिले चाहिँ अलि शोभनीय हुँदैन कि? यसको रियाक्सन भारतले के गर्न सक्छ? भारतले के गर्छ त्यो त भन्न सकिँदैन। कतिपय कुरोहरूमा भारतले थाहा नपाए झैँ पनि गरिदिएको छ। कति सानो सानो कुरोमा गम्भीर प्रतिक्रिया जनाएको छ, नेपाललाई दुःख दिएको छ, नेपालको सरकारलाई, नेपालका जनतालाई समेत भारतले दुःख दिएको छ। नाकाबन्दीको बेलामा हामीले देख्यौँ। अहिले पनि सीमामा मिलिसकेको छैन। 32 सालमा भएको सीमाङ्कनकै सन्दर्भमा र यसलाई अपडेट गरौँ भनेर केही समय अगाडि मात्रै भएको उसमा पनि औपचारिक रूपमा नै भारत पनि सहमत भएको छ कि 2% चाहिँ बाँकी छ है भनेर भनेको छ। त्यो 2% भनेर उसले सङ्केत गरेको कालापानी, सुस्ता त्यो कायम छ। किन कायम राखिराखे त अहिलेसम्म? यसमा किन सहमति नगरेको? त्यस कारणले भारतले नेपालीको राष्ट्रिय हितमाथि, नेपाली जनताको भावनामाथि अलिकति हेपेको, अलिकति खेलवाड गरेको जस्तो पटक पटक देखिने गरेको छ। त्यो नभइदिएदेखि त नेपाली जनता र नेपाल राष्ट्र पनि भारतलाई कतिले सहयोग गरेका छन् जति नेपाल र नेपाली जनताले गरेको छ, नेपाल राष्ट्रले गरेको छ। भारतलाई परेको हरेक सङ्कटको बेला नेपालले साथ दिएको छ। तर हामीलाई परेको सङ्कटको बेलामा भारतमा भएका, भारतले गरेका हरेक युद्धमा नेपालीको रगत बगेको छ। त्यो चीनसितको युद्धमा होस्, पाकिस्तानसँगको युद्धमा होस्, काश्मीरमा भइरहेका घटनाहरूमा होस्, त अरू कुनै पनि सन्दर्भका कुराहरूमा
नेपालको रगत बगेको छ, त्यो सेनाको रूपमा बगेको छ। र स्वतन्त्रता, भारतको स्वतन्त्रता सङ्ग्राममा हाम्रा नेताहरू बीपी कोइराला, मनमोहन अधिकारी, सूर्यप्रसाद उपाध्याय जस्ता नेताहरूले गिरफ्तारी दिनुभएको छ, जेलमा बस्नुभएको छ। काँधमा काँध मिलाएर भारतीय नेताहरू सँगसँगै जुनसुकै त्याग गर्न, बलिदान गर्नको लागि पनि तत्पर भएर बसेका छन्। यस्तो छिमेकी कसैले पाउँछ? तर भारतले सहयोग गरेको छैन म भन्दिनँ, कतिपय कुरोमा सहयोग पनि गरेको छ। तर नेपालको लागि आवश्यक पर्ने अत्यन्त संवेदनशील मामलाहरूमा चाहिँ भारतले जुन मानसिकता प्रदर्शन गरिरहेको छ, त्यसले गर्दाखेरि उसले अलिकति शक्तिको दम्भ उसको व्यवहारमा बेला बेलामा प्रकट हुने गरेको छ। सायद प्रधानमन्त्रीले त्यसैलाई सङ्केत गर्नु भएको हो। भारतले यो कुराको महसुस गरेन। अब टिप्पणी विश्लेषण कस्तो हुन थाल्यो भने भारत अब बिच्किन्छ। एकातर्फ प्रधानमन्त्रीको सम्बोधनबाट बिच्किने भयो, अर्कोतर्फ अब नेपालले नयाँ नक्सा नै जारी गरेर उसको नक्सामा भएको भूभागलाई आफ्नो भनिसकेपछि सिधा सिधा टकराव देखियो र अब यसले अर्को एउटा नाकाबन्दीको परिस्थिति पनि ल्याउन सक्छ भन्ने आकलन गर्न थालिएको छ। परिस्थिति त्यतातर्फ जाने सम्भावना कतिको देखिन्छ? मलाई त्यस्तो लाग्दैन। भारत पनि कच्चा मुलुक होइन, धेरै चुनौतीहरू झेलेर अहिलेको अवस्थामा आइपुगेको देश हो। यस्ता धेरै सङ्कटहरू, योभन्दा धेरै ठुला ठुला अप्ठ्याराहरू भारतले भोगेको इतिहासले देखाउँछ। अहिले वर्तमानमा पनि धेरैतिरबाट सङ्कट छ र यद्यपि यथार्थ के पनि हो भने कुनै पनि छिमेकीहरूसँग भारतको त्यति मधुर सम्बन्ध, आत्मीय सम्बन्ध छैन। अरू नेपालसँगै, अरू छिमेकीहरूको तुलनामा नेपालसँगै राम्रो सम्बन्ध हो र नेपालले नै सहनशीलता पनि प्रदर्शन गरिरहेको छ, सहयोग पनि गरेको छ, झेली पनि रहेको छ, गुनासो पनि गरेको छ। त्यस कारणले नै अहिले नेपालले जुन कुरो भनिराखेको छ त्यो कुनै भारतप्रति दुर्भावना राखेर होइन, आफ्नो अधिकार खोजेको हो। उसले अहिलेको नक्साको सन्दर्भमा, कालापानी र लिपुलेको सन्दर्भमा भारत रिसाउनु पर्ने कारण त म के देख्दिनँ। साँच्चै नै एउटा विवेकले अगाडि बस्ने हो भनेदेखि, तथ्य प्रमाणहरू राखेर निर्णय गर्ने हो भनेदेखि तथ्य प्रमाण एकातिर जाओस्, मैले जे भन्छु त्यही गर भनेर त भारतले पनि पक्कै भन्दैन। भनेपछि प्रधानमन्त्रीज्यूले भने जस्तो भारत सत्यमेव जयतेको पथमा अगाडि बढेको छैन, ऊ सिंहमेव जयते होइन, त्यो एउटा मेटाफोर न हो। बेला बेलामा आक्रमकता, आक्रमण गर्ने बेला बेलामा छिमेकीहरूले त्यस्तो महसुस गरेका छन्, अरू देशहरूले पनि त्यस्तो महसुस गरेका छन्। अलि शक्तिको दम्भ, यी सानसानाहरू फुचेफाचेहरू हाम्रै सहयोगमा बाँचेका हुन्। जस्तै नेपाललाई 2 दिन नाकाबन्द गरिदियो भनेदेखि त लागिहाल्छ, घुँडा टेकिहाल्छ भन्ने एउटा जुन मानसिकता चाहिँ प्रकट हुने गरेको छ। जब त्यो अनुरूपको परिणाम भारतलाई प्राप्त भएको छैन, भारतलाई केही फाइदा भएको छैन। पृष्ठभूमिमा यस्तो नीतिले गर्दा उपेक्षा गर्ने, अलिकति दबाब दिने, अतिक्रमण गर्ने खालको भारतीय व्यवहार भयो भन्ने जुन देखिएको छ, त्यसले भारतलाई फाइदाभन्दा नोक्सानै पुर्याएको छ। यो कुरो भारतले समीक्षा गर्नुपर्दछ, खास गरी नेपालको नीतिको सन्दर्भमा चाहिँ। के फाइदा भयो त नाकाबन्दी गरेर? भारतलाई के फाइदा भयो? के को उयो समीक्षा गर्थ्यो? इपिजीको प्रतिवेदनै बुझ्न मान्दैन। अहिले केही कुरोमा पनि तथ्य प्रमाणलाई म मान्दिनँ भनेर दुनियाँमा कसरी भन्ने भारत जस्तो देशले? उसले इपिजीको प्रतिवेदन बुझ्नु पर्थ्यो नि। पर्थ्यो। उसले जो त्यो बुझ्न मानेको छैन, त्यहीबाट थाहा हुन्छ उसले चाहिँ यी समस्याहरू सल्टाउन चाहेको छैन। किनभनेदेखि त्यसमा नेपालले मात्रै बनाएको प्रतिवेदन त होइन, इपिजी भारत पनि सहमत भएकै हो। तर आफू पनि सहमत भयो, त्यहाँ भारतीय हित विपरीत केही छ भन्ने मलाई लाग्दैन। दुवै देशको हित अनुकूल छ। त्यो भारतको हितमा पनि छ, नेपालको हितमा पनि छ, नेपालको हितमा मात्रै होइन। त्यसैले अब भारतका जम्मै त्यो सर्वसम्मतिबाट तयार भएको छ। जति भारतीय प्रतिनिधि छन् त्यति नै सङ्ख्यामा नेपाली प्रतिनिधिहरू हुन्। जतिपल्ट भारतमा मिटिङ भयो त्यतिपल्ट नेपालमा मिटिङ भयो र त्यसमा सबैले हस्ताक्षर गरेका छन् र भारतको हितको, भारतको स्वार्थको त्यसमा पूर्ण प्रतिबिम्बित भएको छ, त्यसमा उल्लेख भएको छ। नेपालको हित, नेपालको भावना, नेपालको स्वार्थको पनि त्यसमा उल्लेख भएको छ। त्यस कारणले भारतले यसमा नमान्नुपर्ने, त्यस्तो भएदेखि त्यहाँ सही गर्दै मान्नु हुँदैन थियो भारतले। अब यी विषयकै पृष्ठभूमिमा त्यसले मलाई लाग्छ त्यसलाई त्यतिमा सहमत भइसकेपछि चाहिँ अब भारतले यसलाई स्वीकार नगर्ने हो भनेदेखि फेरि एउटा कुरा गर्छ भारतले, अर्को काम गर्छ, एउटा सहमति जनाउँछ, त्यसलाई पालना गर्दैन भन्ने खालको सन्देश र सङ्केत पनि जान्छ। नेपालको कारणले मात्रै समिति बने होइन, नेपाल मात्रै थिएन र नेपालले मात्रै गरे पनि होइन।
के छ भने जब हामीले भारतलाई प्रश्न गर्छौँ, भारतलाई अप्ठ्यारो सिर्जना गर्छौँ, नेपालमा सरकारको जग हल्लिन्छ। अहिले पनि सरकारको जग हल्लिसकेको छ। प्रधानमन्त्रीज्यूले हिजो कसका निम्ति त्यो जवाफ दिनुभएको, यो नेपाली जनताको अभिमतबाट बनेको सरकार हो, कुनै पनि देशको आशीर्वादले बनेको सरकार होइन भनेपछि के बुझिन्छ भने सरकारमाथि कहीँ तरबार झुन्डिसकेको छ अथवा जग हल्लिन थालिसकेको छ। चर्चा यस्तो पनि छ कि बजेटपछि गभर्मेन्ट चाहिँ जाँदैछ होइन। अब छिमेकीप्रति अझ स्पेसली भारतप्रति हामी यो किसिमले आक्रामक रूपमा प्रस्तुत भयौँ भने कि हामीले नाकाबन्दी जस्ता समस्याहरू भोग्नुपर्ने स्थिति आउँछ कि चाहिँ नेपालमा गभर्मेन्ट नै डिजल्भ हुन्छ, त्यो स्थिति आउन थाले हो कि? हाम्रो केही वर्ष यता राजनीतिक नेतृत्वमा को मनोबल गिर्दै गएको अवस्था छ। देशको नै निर्णय शक्ति कमजोर भएको छ र नेताहरूलाई मनको बाघले खाएको अवस्था म देख्छु। कसैले हटाउन खोजोस् नखोजोस्, मलाई मसँग फलानु रिसाएको छ, रिसाएको हुनुपर्छ, रिसाएको छ भन्दा पनि रिसाएको हुनुपर्छ, त्यसैले मलाई हटाउँछ कि भन्ने उसले पीडित छ। त्यसैले केही काम गरौँ यसले कसलाई असर पर्छ त्यसले सिद्ध्याउँछ। खास गरी दुई देश भारत र चीनको मामलामा चाहिँ कि भारतले बनाउँछ कि टिकाउँछ कि हटाउँछ, त्यस्तै चीनले कि टिकाउनतिर लाग्छ कि हटाउनतिर लाग्छ भन्ने एउटा मनको बाघले पनि खाइराखेको छ यो। तर वास्तवमा यथार्थ चाहिँ के हो भनेदेखि नेपाली जनता नै निर्णायक हुन् भन्ने मलाई लाग्दछ। हिजो त कुनै पनि देशको आशीर्वादले बनेको होइन भनेर प्रधानमन्त्रीज्यूले कसलाई जवाफ दिनुभयो? त्यो कसैले चोरलाई चोरो खुट्टा काट भन्दा कसैले खुट्टा फुत्त झिके जस्तै त्यही मनको कुरो बाहिर आएको हो कि जस्तो लाग्छ। त्यो चाहिँ भारतसँग आक्रामक हुनु र सँगसँगै त्यो किसिमको अभिव्यक्ति, किनभने तपाईँ हामी सबैलाई थाहा छ, खुला छ सूचनाहरू कि केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवादको कारणले अहिले प्रधानमन्त्रीले हट्नुपर्ने हो कि भोलि प्रधानमन्त्रीले हट्नुपर्ने भन्ने वातावरण बनिसकेको अवस्था थियो र त्यसले गर्दाखेरि प्रधानमन्त्री आन्तरिक बैठकहरू पनि टाल्दै यहाँसम्म कि स्थायी समितिको बैठक नियमअनुसार बोलाउनु पर्ने र आफ्नै सदस्यहरू दिएको बैठक समेत नराखिकन छड्की किन समय बिताइरहेको अवस्थामा चिनिया राजदूतको जुन सक्रियता यहाँ देखियो, विभिन्न नेताहरूको घर घरमा गएर भेटेर कुराकानी गर्ने, त्यो यो सरकार टिकाउनको लागि यो सक्रियता हो भन्ने कुरा सञ्चार माध्यमहरू व्यापक रूपमा आएको स्थिति थियो। चिनिया राजदूतले के भूमिका खेल्ने आन्तरिक रूपमा यो बेग्लै कुरा हो। धेरै कुरा गोप्य हुन्छ, अन्त अरू जस्तो चिनिया कूटनीतिले धेरै कुरा खुल्दैन, धेरै समयपछि मात्रै खुल्छ। तर धेरैले सङ्केत पाएका थिए कि ओलीलाई बलियो पार्नको निमित्त, टिकाउनको निमित्त चीन आतुर रहिआएको छ र आफ्नो माध्यमलाई प्रयोग गर्नको निमित्त सक्रिय भएको छ भन्ने कुरा आइरहेको थियो। त्यसले गर्दा चीनले गर्दा अहिले टिक्यो सरकार भन्ने जुन कुरा आयो म्यासेज, मलाई लाग्छ त्यही सङ्केत प्रधानमन्त्रीले गर्नुभएको हो। तर त्यस खालको मानसिकता यहाँको नेतृत्वहरूले राख्नु नै कमजोरी हो। नेपाली जनतालाई खुसी पार्नु पर्दछ, संसदलाई विश्वासमा लिनु पर्दछ र आफूले जुन पार्टीले आफूलाई सत्तामा दिलायो अथवा जुन ठाउँमा पुर्यायो त्यो पार्टीको नीति निर्देशन अनुरूप अगाडि बढ्ने हो भनेदेखि कहिले पनि कसैले गर्न सक्दैन। तर कतिसम्म भनेदेखि अहिलेको नेताहरूको कुरा मात्रै गर्दिनँ, अहिले नेपाल भारत सम्बन्धको कुरा छ, कालापानीको सन्दर्भको कुरा तपाईँले उठाउनु भएको छ। ऋषिकेश शाह नेपाल परराष्ट्रविद, परराष्ट्र मन्त्री भइसकेको, संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गरिसकेको ठुलो कूटनीतिज्ञ मान्छे, दरबारलाई पनि सहयोग गर्ने, जनताको पक्षमा पनि आवाज उठाउने व्यक्ति। उहाँले राजा महेन्द्रसँग सरकार यो 17वटा इन्डियन चेकपोस्ट हटे पनि कालापानीमा त भारतीय फौज रहेछ नि त भनेर कुरा गर्दाखेरि राजा महेन्द्रले यो कुरा छोडिदेऊ, अहिले इन्डिया मसँग चिडिएको छ, कति मैले यो टाउको दुखाउने भनेर राजा महेन्द्रले भनेको कुरो ऋषिकेश शाहले 2056 सालमा पत्रकारहरूलाई बताउनु भएको छ। त्यति मात्रै होइन, 2056 सालमा राजा महेन्द्रले ऋषिकेश शाहले राजा महेन्द्रसँग मेरो कालापानीको बारेमा कुरा हुँदाखेरि यसो भन्नुभएको थियो भनेर उहाँले बताउनु भएको छ। त्यस्तै हामीले नक्सा बनाएको भनेको, सर्वे गरेर बनाएको भनेको 2031 सालमा
पहिले अरू ब्रिटिसहरूले बनाएको अरूबाट हामीले व्यवहारमा काम चलाइरहेको अवस्था थियो। त्यस बेलामा नेपालको नक्सा बनाउनको लागि संयुक्त राष्ट्रसङ्घले परामर्शदाताबाट पठायो र नेपालले नापी विभागका प्रमुख, त्यस बेलाको प्रमुख, यो जग्गा सम्बन्धी नाप्ने शाखाको प्रमुख, पछि महानिर्देशक हुनुभयो पुण्यप्रसाद ओली, उसको नेतृत्वमा बनाएको टोलीले 31 सालमा लिम्पिया धुराहरू सहितको सब नक्सा बनाउँदाखेरि पञ्चायती सरकारले 2032 सालमा पञ्चायती सरकारले यो लिम्पिया धुराको प्रसङ्ग चाहिँ अहिले झिक्देऊ यो र अरू मात्रै अहिले हाल्ने भनेपछि राजादेखिको समस्या महेन्द्रको पालामा पनि 32 साल भनेको त वीरेन्द्रको पालामा हो। त्यो बेलामा दरबारको निर्देशन बेगर यहाँ पात पनि हलिँदैन भन्ने अवस्थामा आफैले बनाएको टोलीले ल्याएको कुराहरूलाई, त्यति मात्रै होइन, सिडिओ द्वारिकानाथ ढुङ्गेलदेखि लिएर सशस्त्र प्रहरीकाहरूले समेत अस्तिसम्म पनि सशस्त्र प्रहरीले रिपोर्ट पठाइरहेको छ गृह मन्त्रालयमा, तर सरकारले दिएन। र त्यति मात्र होइन, यही नक्सा आज लिम्पिया धुरासम्मको नक्साको कुरा छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम, यति गम्भीर कुरा, वार्षिक नीति तथा कार्यक्रममा बोल्नु नै एउटा अनौठो कुरो भयो। यद्यपि त्यो खुसीको कुरा हो, राम्रो कुरा हो, तर त्योभन्दा अघिल्लो दिनसम्म प्रधानमन्त्रीले सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेस लगायतका दलहरूले हामी आफैले नक्सा किन जारी नगर्ने, भारतले गर्छ भनेदेखि हाम्रो भूभाग हाल्छ भनेदेखि भन्दा प्रधानमन्त्रीले जग्गा फिर्ता ल्याउँ त्यसपछि नक्सा बनाउँला भनेर नक्सा जारी गर्न नमानेको प्रधानमन्त्रीले रातारात कहाँबाट ब्रह्मज्ञान आयो, कुन दृश्य अदृश्य शक्तिले सल्लाह उहाँलाई दिए कि लगभग तयार भइसकेको राष्ट्रपतिको भाषणलाई संशोधन गरेर एक दफा थपेर अनि नक्सा नै जारी गर्ने भनेर त्यहाँ उल्लेख गरियो र त्यो उल्लेख गरेको भोलिपल्टै नक्सा जारी हो। यद्यपि यो राम्रो कुरा हो, ठिक छ। अब यो दृश्य यद्यपि यो राम्रो कुरा हो, धेरै पहिले भइसक्नु पर्थ्यो, विभिन्न कारणले गर्दा हुन सकेन। पहिले अस्थिर राजनीतिक अस्थिर वातावरणले भएको कारणले पनि भएन, अस्थिर भएको अवस्थामा सरकारको मनोबल पनि हुँदैन, त्यसैले हिम्मतका साथ काम गर्न सकेनन् होला यसअघिका सरकारहरूले, अथवा सरकारमा बस्ने व्यक्तिहरूको मनोबल कमजोर भएर हुन सक्दछ, अथवा केही स्वार्थले पनि हुन सक्दछ, विभिन्न कारण हुन सक्दछ। त्यस कारणले अहिले स्थिर सरकार भएको बेलामा, पूर्ण बहुमतको सरकार भएको बेलामा यस्तो सरकारले गर्नै पर्ने काम अहिले भएको छ, काम सकारात्मक छ। मेरो अब अन्तिम प्रश्न, अब यी सन्तुलनहरू मिलाउन दृश्य अदृश्य शक्तिका कुरा आए, हामीले गभर्मेन्टको जग्गा लिने कुरा पनि गऱ्यौँ, यी सबै चिजलाई निर्धारण गर्नको निम्ति अर्को एउटा बलियो कम्पोनेन्ट छ। छोटकरीमा म उत्तर खोज्छु, यद्यपि विषय ठुलै छ, कुरो एमसिसीको। स्वयं सत्तारूढ नेकपाभित्र एमसिसी विवादमा छ र उसको कार्यदलले एमसिसी जस्ताको तस्तै पारित नगर्न त्यो प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्रीज्यूले त अब ढोकैबाट हामी पारित गर्छौँ भन्ने किसिमको हिजो बताउनु भयो। कुरो कस्तो आयो भने नेपालले नयाँ नक्सा सार्वजनिक गरेपछि सँगसँगै एमसिसी पनि पारित गर्नुपर्छ। यदि एमसिसी पारित नगर्ने हो भने नेपालको नयाँ नक्सा लागू हुँदैन। अर्को गाँठो कहाँ पर्यो भने यदि एमसिसी पारित गर्ने हो भने चीन रिसाउँछ। चीन रिसाउने हो भने अब हाम्रो सगरमाथा पनि अहिले जोखिममा परेको, सगरमाथा पनि चीनतर्फ गएको होइन, त्यतातर्फका रिपोर्टहरू आउन थालेका छन्। सगरमाथा हाम्रो जोखिममा पर्छ, साथसाथै बिहारै जोखिममा पर्छ। यी कुराहरू छन्। विषय प्रश्न जटिल ठुलो पर्यो। छोटकरीमा एकै प्रसङ्गमा एउटै प्रश्नमा तपाईँले धेरै प्रश्न उठाउनु भएको छ, हामीसँग समय कम छ। संक्षेपमा म के भन्छु भनेदेखि एमसिसी र यो हाम्रो नक्सा एउटै कुरा होइन, एउटाको असर अर्कोमा पर्छ भन्ने मलाई लाग्दैन। र अहिलेको अवस्थामा हामीले जुन नक्सा जारी गऱ्यौँ त्यो उचित छ, तर यसलाई कसरी व्यवहारमा पनि ल्याउन सकिन्छ, कागजमा नक्सा भएर मात्रै भएन, उपयोग गर्न सक्नु पर्यो नि हामीले। जबकि हामीसँग सम्पूर्ण तथ्य प्रमाणहरू छ। लिम्पिया धुरामा बस्ने नागरिकहरूले हामी कहाँ जग्गा मालपो तिरेका छन्, 15 सालको चुनावमा उनीहरूले नेपालमा मतदान गरेका छन्। यो लगायतका ब्रिटिसहरूकै पालामा बनेका नक्साहरूदेखि लिएर सारा कुराहरू छन् त्यहाँको सीमाको सन्दर्भमा। ती प्रमाणहरूलाई आधार मानेर कुराकानी गरेर राम्रै वातावरण सौहार्दतापूर्वक, यति कारणले इन्डिया रिसाउनु पनि पर्दैन। ऊ पनि अहिले साँच्चै नै कोरोनाले पीडित भएको अवस्था छ, हामी पनि पीडित भएका अवस्थामा छौँ। जो बढी पीडित हुन्छ, जसमाथि बढी आक्रमण हुन्छ, ऊ बढी चिच्याउनु, ऊ बढी छटपटिनु अस्वाभाविक होइन। त्यसैले नेपालले उठाएको कदम अनुचित छैन। साँच्चै भारत तुरुन्तै परिवर्तन गर्न चाहन्थ्यो भने जसरी उद्घाटन त्यहाँको रक्षा मन्त्रीले बाटो गर्नुभयो भिडियो कन्फरेन्स मार्फत,
यो पनि त्यसरी पनि गर्न सकिने अवस्था थियो। त्यस विपरीत त्यहाँको सेनापतिबाट कसैको उक्साहटमा नेपालले गर्यो भन्ने खालको कुरा गरेर जसरी नेपालको अपमान गर्ने काम भारततिर भयो, त्यसले गर्दाखेरि नेपालमा अलिकति बढी भारतप्रति असन्तोष बढ्नु अस्वाभाविक थिएन र यसलाई कुराकानीबाट व्यवहारमा नै लिएर आउनुपर्दछ। सौहार्दपूर्ण वातावरणमा यस्तो बेला बेलामा छिमेकीहरू बिच बेला बेलामा अलिकति हाम्रै घरकै छिमेकीहरू मात्र बेला बेलामा पहिला झडप पनि हुन्छ, मेलपत्र पनि हुन्छ, फेरि झगडा हुन्छ, फेरि मेल हुन्छ। त्यस्तै भारतसित पनि हाम्रो यति खुला सीमा छ, यति धेरै सम्बन्धहरू छ, युगौँदेखि चलिआएको। चीनले सगरमाथा निल्न खोजे हो कि हैन? त्यो मलाई थाहा छैन, मलाई त्यो सम्भव छ पनि लाग्दैन। र एमसीसी पारित गर्यो भने सगरमाथामाथि उसको दाबी बढ्ने, बीआरआई पनि जोखिममा छ। मलाई लाग्दैन त्यो गाँसिएको छ भन्ने मलाई लाग्दैन, एकअर्कासँग गाँसिएको छ भन्ने मलाई लाग्दैन। अहिले सबै देश सङ्कटमा परिरहेको अवस्था। एमसीसीले गाँसेको छ नि। जस्तै हामीलाई अहिले आर्थिक सङ्कट, ठुलो सङ्कट छ, अझ ठुलो सङ्कट आउनेवाला छ। त्यसैले अरूले कमिटमेन्ट गरिसकेको यत्रो ठुलो राशि नेपाललाई आउने, एमसीसी पारित भयो भने आउने कुरा र यो पारित गर्दाखेरि नेपालको राष्ट्रिय हितमा अलि नकारात्मक प्रभाव पर्छ कि हाम्रो स्वाभिमानमाथि भनेर जुन प्रश्नहरू उठेको थियो, त्यो सब सुनेर समेत सरकारले संसदमा प्रस्ताव दर्ता गरिसकेको अवस्थामा यसलाई अझ लम्ब्याउने, अझ आशंका गर्ने तिर लागेर केही नेपाललाई लाभ हुन्छ भन्ने मलाई लाग्दैन। र एमसीसी पारित भयो भनेदेखि चाहिँ भारत चुप लाएर बस्ने, यो लिपुलेकहरू मामलामा केही पनि नबोल्ने, खुरुक्क कालोपानीबाट सेना लिएर जाने, लिपुलेकमा पनि हाम्रो झन्डा गाड्न दिने, त्यस्तो मलाई लाग्दैन। एउटा हुनसक्छ हामीलाई ठिक लागेको थियो, नेपाललाई पनि ठिक लागेको छ भनेर एउटा खुसी हुन सक्दछ। अब बीआरआईमा त हामीले सही गरिसकेकै छ, चाइनाकोमा त त्यसप्रति हाम्रो प्रतिबद्धता छँदैछ। त्यसैले लिपुलेक हुँदैमा, बीआरआई हुँदैमा सगरमाथा भन्ने त्यतातिर अन्तर्राष्ट्रिय राजनीतिको असर पर्छ कि होइन, एउटा कल्पना, एउटा अनुमान, आशंका हुन्छ। यस कूटनीतिमा, खास गरी द्विदेशीय सम्बन्धमा एक ठाउँको प्रभाव अर्को ठाउँमा हुन सक्दछ। तर अहिलेको जुन हाम्रो समस्या छ, कालापानी र हाम्रो नक्साको समस्या, यो चाहिँ शुद्ध भारतको कारणले उत्पन्न भएको हो र भारतसँग नै वार्ता गरेर मिलाउनु पर्दछ। र नक्सामा हालियो तर त्यसलाई उपयोग गर्नेतिर चाहिँ हामी सक्रिय हुन सकेनौँ, त्यसलाई व्यवहारमा ल्याउन सकेनौँ, भारतलाई राजी गर्न सकेनौँ, अथवा कुन कारणले लागू गर्ने, दुई पक्ष कुराएर लागू गर्ने कि तीन पक्ष चीनलाई पनि राखेर कुरा गर्ने कि मिलेन भने फेरि अरू मञ्चहरूमातिर पनि जाने कि अरूसँग पनि गुहार माग्ने कि भन्ने यो एउटा आफ्नो कुरा हो। तर हामी चाहिँ त्यही बिन्दु जुन हाम्रो वास्तविक समस्या हो त्यो विषयमा लाग्नुपर्छ। भारतको रिसाउला कि चीन रिसाउला कि भारतको यो स्वार्थ, चीनको यो स्वार्थ भन्नेतिर लागेर कसलाई बल पुर्याउने, हामीले भारतलाई मद्दत गर्ने, चीनलाई मद्दत गर्ने भन्नेतिर हामीले सोच्ने होइन। कहिले पनि हामीले चीनलाई भरपर्दो मित्र मान्ने र भारत चाहिँ अतिक्रमणकारी नै हो भन्ने हामीले सोच्यौँ भने पनि हामीलाई उपयुक्त प्रतिफल हामीलाई प्राप्त हुँदैन। र दुवैसित मित्रता, समान सम्बन्ध, दुवैसित समान सम्बन्ध राख्ने, भारतसित जुन प्रकारको हाम्रो सम्बन्ध छ, कतिपय परम्परागत सम्बन्धहरू छन्, त्यसलाई निरन्तरता दिँदै आफ्नो राष्ट्रिय हितलाई उच्च प्राथमिकता दिनुपर्दछ। नेपाललाई पेलेर थिचेर भारतलाई पनि फाइदा हुँदैन र नेपाललाई उपेक्षा गरेर भारतसित आफ्नो स्वार्थको लागि भारतसित मित्रता गाँसेर पनि चीनलाई पनि फाइदा हुँदैन। त्यो वातावरण हामीले बनाउन सक्नु नै हाम्रो कूटनीतिक कौशलता झल्किन्छ, हाम्रो परराष्ट्रको सफलता झल्किन्छ। यसको लागि सबैले साथ दिएका छन्। प्रतिपक्षले अहिलेसम्म कुनै पनि सरकारलाई साथ दिएको थियो। यसअघि सरकारले केही गर्न खोज्यो चीनसितको मामलामा अथवा भारतसितको मामलामा भने त्यो व्यक्ति, त्यो प्रधानमन्त्री उता जानुभन्दा पहिले अथवा उताको नेतृत्व यता आउनुभन्दा पहिले, वार्ता सुरु हुनुभन्दा पहिले प्रतिपक्षले यहाँ रेलिङ भाँच्ने, तोडफोड गर्ने, हङ्गामा गर्ने, दुनियाँ गरेर असहयोग गर्ने काम गर्थ्यो। त्यो यसपल्ट भएको छैन। सम्पूर्ण दलले सरकारलाई साथ दिएका छन्। यो राम्रो मौका छ राम्रो काम गर्नको निमित्त। पहिले थातिरहेका यस्ता धेरै कामहरू सम्पन्न गर्न अवसर यो सरकारले पाएको छ। कति सदुपयोग गर्छ त्यसमा यसको सफलता र नियत निर्भर गर्छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँले। दर्शकबिन, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार हरिहर बिराई। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।